र अहिले हाम्रो परित्राण पनि सकिसकेको छ। त अब हामी 6:30 पनि भइसकेको छ। 6:30 पछि त हामी ध्यान भावनामा लीन हुन्छौँ नि त। उपासक उपासिकाहरू, आज एकपल्ट तपाईहरुले चाहिँ सुरुदेखिको अवस्थाको ध्यान भावनालाई तपाईले चाहिँ बिस्तारै म तपाईहरुलाई बताउँदै जान्छु। यो कुरा चाहिँ अब तपाईले अहिले नै गर्न नसके पनि पछि पनि हैन, ध्यान बस्दाखेरि आफै एक्लै ध्यान बस्दाखेरि यो किसिमले तपाईले अभ्यास गर्नुभयो भने तपाईहरुलाई धेरै लाभ हुन्छ। अब सबभन्दा पहिला म तपाईहरुलाई विपस्सना ध्यान भावना शरीर र मनमा उत्पन्न भएका आरमन स्वभावहरू र वेदनाहरू यथाभूत रूपमा जान्ने, बुझ्ने र स्मृति राख्ने, यो अभ्यासलाई विपस्सना भावना भनेर भनिन्छ। र त्यो विपस्सना भावना विविध रूपबाट गरिन्छ। तपाईको कायानुपस्सना, शरीरलाई हेर्ने; वेदनानुपस्सना, वेदनाहरूलाई हेर्ने; चित्तानुपस्सना, चित्तलाई हेर्ने; धम्मानुपस्सना, शरीर र चित्तमा उत्पन्न भएका स्वभाव धर्महरूलाई हेर्ने, धम्मानुपस्सना। कुन बेला हेर्ने त भन्दाखेरि जुन बेला उत्पन्न हुन्छ त्यही बेला हेर्ने, न अघि हेर्ने न पछि हेर्ने। यसको माने विपस्सना भनेको वर्तमानमा जिउने, वर्तमानमा यात्रा गर्ने, अतीत र अनागतमा होइन। र विपस्सना भनेको यथाभूत अनुभव गर्ने, अनुभूति गर्ने साधना हो, जसले नाम र रूपलाई यथास्थितिमा जानिन्छ, बुझिन्छ। कारण कार्य धर्मलाई यथास्थितिमा जानिन्छ, बुझिन्छ। अनित्य दुःख अनात्म स्वभावलाई यथास्थितिमा जानिन्छ, बुझिन्छ, अनुभव गरिन्छ, अनुभूति गरिन्छ। जुन विपस्सना साधनाले तपाईको जीवनमा मैलको काम गरिरहेको हुन्छ, क्लेशले, लोभ, द्वेष, मोह, यस्ता लोभ, द्वेष, मोहलाई निर्मूल पारेर चित्तलाई विशुद्ध गर्ने, एकाएनो अयं भिक्खवे मग्गो, भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, एउटै मात्र मार्ग सत्तानङ विशुद्ध या सत्व प्राणीहरूको विशुद्धिको लागि। दुःख डोमनसानङ, दुःख र डोमनसहरूलाई पनि हटाइदिने। निब्बाणस्स सच्चीकरणताय, हैन, निब्बाण सच्चीकरणताय, निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिने। ती मार्ग भनेको सतीपत्थान विपस्सना भावना। त सतीपत्थान विपस्सना भावना भनेको कति प्रकारले गरिन्छ त भन्दाखेरि, कतमे चत्तारो काय कायानुपस्सि विहरति, आतापि सम्पजानो सतीमा वेदनानुपस्सि विहरति, आतापि सम्पजानो सतीमा चित्ते चित्तानुपस्सि विहरति, धम्मे धम्मानुपस्सि विहरति, आतापि सम्पजानो सतीमा। चाहे शरीरमा होस्, चाहे वेदनामा होस्, चाहे चित्तमा होस्, चाहे धर्ममा होस्, यो 4 प्रकारका विषय वस्तुहरूमा स्मृतिपूर्वक, होशपूर्वक जागृत भएर भाविता गर्दै जाने अभ्यास। स्मृति, होश, चाल पाउँदै स्वभाव धर्महरूलाई
नामरूपलाई, कारण कार्यलाई, धातु स्वभावलाई अनुभव गर्दै जाने, अनुभूति हुँदै आउँछ। यस्तो साधनलाई विपस्सना भावना भनेर भनिन्छ, जुन साधनले तपाईलाई विशुद्ध पार्छ। विशुद्ध, सारा क्लेशबाट निर्मूल भएर तपाईँ शुद्ध, परिशुद्ध, विशुद्ध तौबासोबास यस्तो साधना अभ्यास गर्नको निमित्त सबभन्दा पहिला योगीहरूमा के चाहिन्छ ध्यान बस्नको निमित्त? ध्यान बस्नको निमित्त सबभन्दा पहिला चाहियो श्रद्धा। श्रद्धा नभइकन तपाईँ विपस्सना ध्यान भावनामा अगाडि बढ्न सक्नुहुन्न। कस्तो श्रद्धा? बलियो श्रद्धा। केमा श्रद्धा? विपस्सनामा श्रद्धा। कसरी श्रद्धा? यो विपस्सना भावना अभ्यास भनेको सत्व प्राणीहरूको लागि विशुद्ध गर्ने मार्ग हो, एउटै मार्ग। जुन मार्गमा हिँडेर भगवान बुद्ध पनि विशुद्ध हुनुभयो, प्रत्येक बुद्धहरू पनि विशुद्ध हुनुभयो, श्रावक बुद्धहरू पनि विशुद्ध हुनुभयो। अहिले मैले अभ्यास गर्दैछु भने म पनि विशुद्ध हुन्छु र पछि पछि आउनेहरूले पनि यो साधनालाई अभ्यास गरियो भने उहाँहरू पनि विशुद्ध हुन्छ। यो निर्वाणको मार्ग हो, यो विशुद्धिको मार्ग हो, यो सम्पूर्ण दुःखबाट मुक्तिको मार्ग हो। विपस्सना भावना जीवन जिउने कला हो, जीवन जिउने यात्रा हो। मनमा श्रद्धा के, मनमा श्रद्धा। त्यो श्रद्धा भएन भने अगाडि जान सकिँदैन। त्यो साधना म पनि गरिरहेको छु, अब म पनि चाँडै नै विशुद्ध हुँदैछु, त्यस्तो एउटा विश्वास, त्यस्तो एउटा आस्था, त्यस्तो एउटा श्रद्धा। त्यसपछि श्रद्धा राखिसकेपछि अब तपाईले गर्ने के त? पहिला सुन्नुस् अनि बस्नुस्। बस्दै र सुन्दा पनि हुन्छ, ध्यान बस्दै सुन्दा पनि हुन्छ, सुन्दै पनि बस्दै पनि हुन्छ। त्यसपछि योगीसँग, साधक साधिकासँग यस्तो श्रद्धा, अतल श्रद्धा भइसकेपछि अब ध्यान भावना अभ्यास गर्नको निमित्त सबभन्दा पहिला चाहिन्छ आर्य मौन। आर्य मौन भनेको तपाईहरूले धेरै मान्छेहरूले चाहिँ बुझिरहेको हुन्छ, मात्र नबोलेपछि आर्य मौन पुगिन्छ। नबोल्नु त मौन मात्रै हो, कहाँबाट आर्य मौन हुन्छ? आर्य मौन भनेको के हो त भन्दाखेरि जसरी तपाईले चाहिँ वचन हामी बोल्दैनौं, यो वचनलाई हामीले संयम गरेको, संगोर गरेको, त्यसरी नै यो शरीरलाई पनि संयम गर्नुपर्छ, शान्त गर्नुपर्छ, संगोर गर्नुपर्छ। त्यसरी नै मनलाई पनि शान्त गर्नुपर्छ, संगोर गर्नुपर्छ, संयम गर्नुपर्छ। यो तीनटै द्वार भगवान बुद्धले जति पनि देशनाहरू गर्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू काय वाक चित्तसँग, तीनवटै द्वारसँग सम्बन्धित हुन्छ। उपासक तीनवटै द्वारसँग। कतिवटा द्वार? तीनवटा द्वार। के द्वार? काय वाक चित्त। यसरी के काय वाक चित्त। यो टाउकोमा छोयो भने काय हुन्छ के, यो मुखमा छोयो भने वाक हुन्छ हैन, अनि छातीमा छोयो भने चित्त हुन्छ के। त्यसैले त्यो तपाईले कहिलेकाहीँ त्यो मान्छेहरूले वन्दना गरेको देखेको छ होला नि त, काय वाक चित्त वन्दामि, यसरी के देख्नु भएको छ? देखेको छ होला। त्यो त्यतिकै गरेको होइन नि, त्यो तपाईले ख्याल गरेको जस्तो लाग्यो होला। यस्तो टाउकोमा गर्छ, त्यसपछि मुखमा हैन, त्यसपछि यस्तो। कसैले त काय र चित्त, शरीर र मन भनेको के, यो शरीर यसो गऱ्यो भने शरीर भयो, यसो गऱ्यो भने मन भयो, यसरी पनि हुन्छ। तीनवटै द्वार। अब शरीरमा त वचन पनि जान्छ नि हैन, त्यसरी पनि गर्न मिल्छ भनेर सिकाएको हो। त आर्य मौन भनेको चाहिँ काय वाक चित्तलाई शान्त, संयम, संगोर गर्ने यो विषयलाई चाहिँ विपस्सना भावना गर्दाखेरि
योगीहरूले गर्नुपर्ने यो आर्य मौन पालन गर्नुपर्छ सबभन्दा पहिला, हैन? अब तपाईले चाहिँ वचनलाई त आर्य मौन गर्नुभयो होला, तपाईँ शान्त भन्नुभयो होला, बोल्नु भएन, कसैसँग बोल्नु हुँदैन यो ध्यान बस्दाखेरि, हैन? त्यो वचनले बोल्यो भने तपाईको ध्यान बिग्रिन्छ कि समाधि सबै जान्छ। त्यसैले वचनलाई तपाईले मौन राखिसकेपछि अब शरीरलाई पनि मौन गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि आसन व्यवस्थापन। तपाईको ध्यान बस्दाखेरि एउटा आसन हुन्छ, हैन? अब यहाँ चाहिँ अब देखाउन अलिकति मिल्दैन, तर मैले भन्दै जाँदाखेरि तपाईहरुले चाहिँ त्यो इमेजिङ, हैन, कल्पना त भइहाल्छ, अनि त्यो अनुसार तपाई बस्नुस्, हैन? सबभन्दा पहिला तपाई आसन चकुतीमा राखेर बस्नु हुँदाखेरि तपाईले पलेटी कस्नु पर्छ। पलेटी कस्दाखेरि आफ्नो शरीरको बनावट अनुसार आफूलाई उपयुक्त हुने किसिमले तपाईले पलेटी कस्न सक्नुहुन्छ, आसन राख्न सक्नुहुन्छ। पद्मासन, वज्रासन, खुल्लासन, अर्धासन, हैन? वज्रको जस्तो आसन वज्रासन, पद्म जस्तो आसन पद्मासन, हैन? अर्धासन एउटा मात्र खुट्टा माथि राखेर बस्ने अर्धासन, र दुईटै खुट्टालाई चाहिँ क्रस नगरिकन खुल्ला राखेर बस्नेलाई खुल्लासन। तपाई सक्नुहुन्छ भने वज्रासनमा बस्नुस्, तपाई सक्नुहुन्छ पद्मासनमा बस्नुस्, तपाई सक्नुहुन्छ भने अर्धासनमा बस्नुस्, तपाई सक्नुहुन्छ ठीक छ भने खुल्लासन। तपाईलाई कुन चाहिँ उपयुक्त लाग्छ, कम्तीमा नै तपाईले 1 घण्टासम्म बस्न सक्ने आसन चाहियो। कति घण्टा? 1 घण्टा। होइन म त प्रयास गर्दै जानेछु भन्नुभयो भने गर्नुस्, तपाई प्रयास गर्दै जानुस्। त्यसपछि आसन व्यवस्थापन गर्दाखेरि तपाईले चाहिँ पहिला खुट्टालाई खुम्च्याउनु पर्छ। अब तपाईलाई म सिकाइदिन्छु। खुट्टालाई खुम्च्याउँदाखेरि सबभन्दा पहिला बायाँ खुट्टालाई खुम्च्याउने, हैन? बायाँ खुट्टालाई खुम्च्याउने बेलामा तपाईको मन खुट्टामा हुनुपर्छ। किन? तपाईको हरेक शरीरको क्रियाकलापहरूलाई अब जान्ने अभ्यास गर्ने हो नि त। त्यसैले तपाईको मन खुट्टामा, खुट्टा खुम्च्याउन लाग्दाखेरि खुम्च्याउन लागेको मन, त्यो खुट्टा खुम्चिनु भन्दा अगाडि तपाईको मनले पहिला चाहिँ त्यसमा खुम्च्याउने त्यो चित्त गइसकेको हुन्छ। त्यो खुम्च्याउन मन लागेको मनलाई पनि जानेर अनि खुट्टाले बिस्तारै खुम्च्याउँदै ल्याएर तपाईले पलेटी कस्नको लागि तपाईले खुट्टा मिलाउने बायाँ खुट्टा। स्मृति त्यहाँ भयो। तपाईको मन अहिले कहाँ छ? बायाँ खुट्टामा छ। अब तपाईको स्मृति अब कहाँ राख्ने? दायाँ खुट्टामा। किन दायाँ खुट्टामा राख्ने? तपाईको दायाँ खुट्टालाई अब चाहिँ तपाईले पलेटी कस्नको निमित्त अब यो दायाँ खुट्टालाई खुम्च्याउँदै जसरी तपाईले त्यो खुट्टालाई खुम्च्याउँदै ल्याउनुहुन्छ, त्यो खुम्च्याउँदै ल्याएको त्यो खुट्टालाई चाहिँ होस राख्दै चाल पाउँदै तपाईले ल्याउने र तपाईको आसन व्यवस्थापन गर्ने। खुट्टा खुम्च्याइसकेपछि अब तपाईले चक्तीमा तपाई बसिरहेको हुन्छ, आसन बसिरहेको हुन्छ, आसन लिइरहेको हुन्छ, हैन? त्यो आसनलाई बसिरहेकोलाई पनि एकछिन चाल पाउनु। बस्दैछु बस त्यति त चाल पाउन सक्नुहुन्छ नि। धेरै सजिलो छ। उपास गर। बसिरहेकोलाई पनि चाल पाउनु पर्यो। स्मृति त्यहाँबाट खुट्टा दुईटामा पनि भइसक्यो। अब बसिरहेको आसनमा पनि तपाईले चाल पाउनुहोस्। तपाईले चाल पाउनुहुन्छ, त्यो चाहिँ सक्नुहुन्छ मजाले। त्यसपछि अब तपाईको चाल पाइसकेपछि अब तपाईको चाहिँ स्मृति कहाँ ल्याउने त? बायाँ हातमा ल्याउने। बायाँ हात तपाईले चाहिँ घुँडामा राखिरहनु भएको छ भने त्यो हातलाई अब काखमा ल्याउनु पर्छ। त्यसैले बायाँ हातलाई यसरी उठाउँदै फेरि तल सार्दै ल्याउँदाखेरि तल सार्दै जाँदाखेरि तपाईले चाहिँ स्मृति राख्नुपर्छ यो हातलाई। शरीरमा के चीजहरू चलिरहेको छ, चलायमान छ, ती सबैलाई चाल पाउनुपर्छ। एउटा चीज पनि तपाईले छोड्नुहुन्न। अब हाम्रो हात चल्यो भने हातलाई नै स्मृति राख्ने। बायाँ हात उठाउँदै ल्यायो,
गरङ्गो गरङ्गो हुँदै आएको, फेरि माथि पुगे, फेरि तल सार्दाखेरि हलुङ्गो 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 तानेको जस्तो भएर गएको। त्यसपछि काखमा यो बायाँ हात चस्स राख्ने। काखमा राख्दाखेरि यो हातले त्यो काखमा छुन्छ, त्यो छोएको चिजलाई पनि चाल पाउने। अनि यो हातलाई छोडेपछि गरङ्गो भएको छ कि कस्तो अनुभव भइरहेको छ त्यसलाई पनि चाल पाउने। त्यसरी चाल पाइसकेपछि अब तपाईँको स्मृति बायाँ हातमा पुग्यो, सक्यो। अब किन? अब तपाईँको दायाँ हातलाई पनि व्यवस्थापन गर्नुपर्छ। त दायाँ हातमा तपाईँले स्मृति राख्नुहोस्, दायाँ हात पनि यसरी उठाउँदै ल्याउनुहोस्, उठाउँदै गर्दाखेरि पनि स्मृति राख्नुहोस्, तल जाँदै गर्दाखेरि पनि स्मृति राख्नुहोस्। यसरी राख्दै जाँदाखेरि बायाँ हात यस्तो राखिएको छ तपाईँको काखमा, होइन? त यस्तो राखिरहेको छ भने तपाईँको दायाँ हात चाहिँ यहाँ सस्स यसो राख्ने है। अनि यो बुढी औँला छ नि, यसो राख्ने, छोएको नछोएको जस्तो गरी चसक्क छोएपछि छोएको पनि चाल पाउने। यो दायाँ हातमा, होइन? अब कतिले त यस्तो पनि राखिरहेको हुन्छ, गाह्रो हुन्छ। यसो छोया भयो पनि तपाईँलाई सजिलो हुन्छ। अनि तपाईँको चाहिँ यो दायाँ हात र बायाँ हात यसरी चाहिँ बायाँ हात माथि दायाँ हात, बुझ्नुभयो नि तपाईँले? बायाँ हात माथि दायाँ हात यसो राखिसकेपछि अब काखमा राख्नुहोस्, छोड्नुहोस्। अब तपाईँको हातमा पनि स्मृति तपाईँले फिजाउनु भइसक्यो। अब के गर्ने? अब तपाईँले चाहिँ आफ्नो स्मृतिलाई अब ढाडमा ल्याउने। ढाड भनेको यो शरीरको भाग, होइन? कम्मरदेखि माथिको भाग ढाडमा ल्याउने। ढाडमा किन हामी स्मृति राख्छौँ त भन्दाखेरि ध्यान बस्दाखेरि ढाड सिधा हुनुपर्छ। ध्यान बस्दाखेरि ढाड सिधा हुनुपर्छ। त्यसैले सुरुमै तपाईँको ढाड सिधा छ भने त तपाईँले सिधा छ, सिधा ढाड सिधा भइरहेको छ, सिधा भइरहेको छ, सिधा भइरहेको छ भनेर तपाईँले चाल पाउँदाखेरि भयो। यदि तपाईँको ढाड बाङ्गो टिङ्गो यस्तो भइरहेको छ भने तपाईँले त्यो ढाडलाई बिस्तारै यस्तो भएको छ, ल यस्तो भइरहेको छ, ल मानौँ तपाईँले त्यो ढाडलाई कसरी गर्ने? अब स्मृति राख्दै ढाडमा यसो बिस्तारै सिधा भएर आउने, सिधा भएर आउने, सिधा भएर आउने। यस्तो भइसकेपछि टक्क बस्ने। ढाडलाई पनि सिधा बनाउनुहोस्, ठिक छ? त्यसपछि तपाईँले आफ्नो टाउकोलाई पनि सिधा बनाउनुहोस्। टाउको पनि यस्तो उस्तो यस्तो तल निहुरेको छ, माथि गएको छ भने पनि तपाईँलाई ध्यान बस्नमा समस्या हुन सक्छ। त्यसैले टाउकोलाई पनि सिधा राख्नुहोस्। टाउकोलाई पनि सिधा राखिसकेपछि तपाईँको शरीर आसन व्यवस्थापन करिब करिब सकिन्छ। त तपाईँले एकचोटि आफ्नो शरीरलाई हेर्नुहोस्, म कसरी बसिरहेको छु। अब यो जुन आसन बसिरहेको छ नि त्यसलाई एकचोटि स्मृति राख्नुहोस्। राखेपछि 1 घन्टासम्म यही आसनमा नचलिकन, नहल्लिकन, नन्योरिकन तपाईँ बस्नुपर्छ। यो ढाडलाई धेरै तन्काउने पनि होइन, धेरै खुकुलो पार्ने पनि होइन। हल्का छातले तपाईँले स्मृति राखेर बस्नुपर्छ। त्यसपछि तपाईँहरूको बसिसकेपछि तपाईँको श्वास प्रश्वास भइरहेको हुन्छ, भइरहेको छ नि, होइन? श्वास प्रश्वास भइरहेको चिजलाई तपाईँले कहिले पनि आफैले लामो छोटो बनाउनु हुँदैन। स्वभावतः श्वास प्रश्वास भइरहेको प्रक्रियालाई छोडिराख्नुपर्छ। त्यसरी नै श्वास प्रश्वास गर्नुपर्छ। यसरी तानेर तपाईँले सासलाई लामो छोटो बनाउने होइन। त्यो श्वास प्रश्वासलाई पनि तपाईँले जसरी अघि पछि हामी श्वास प्रश्वास फेर्छौँ त्यसरी नै श्वास प्रश्वासलाई हामीले स्वभावतः श्वास प्रश्वास फेर्नुपर्छ। त्यसलाई आनापाना भन्छ, श्वास प्रश्वास। त्यहाँबाट पनि हाम्रो यात्रा टुङ्गिँदैन, त्यो श्वास प्रश्वासको माध्यमबाट हामी शरीरभित्र छिर्ने हो। बाहिरी सारा कुरालाई हामीले मिलाएर आइसक्यौँ। अब बाहिर भित्र भइरहने त्यो श्वास प्रश्वासको माध्यमबाट हामी भित्र छिर्ने। भित्र छिरेपछि श्वास प्रश्वास यथा स्वभावतः हुनुपर्छ। त्यसमा हामीले कुनै बल जस्ती गर्नुहुन्न। श्वास प्रश्वासलाई यथाभूत रूपमा हुन दिनुहोस्। हल्का छापले श्वास प्रश्वास हुन दिनुहोस्। त्यसपछि
तपाईले आफ्नो यो शरीरलाई चाहिँ संयम पारे, शान्त पारे भन्दै तपाईले चाहिँ यो आसनहरू मिलाउँदै आउँदा पनि यो जुन श्वास प्रश्वास छ नि उपासकहरू, यो आनापाना छ नि, यो आनापाना श्वास भित्र जाने बाहिर जाने जुन प्रक्रियाको कारणले यो शरीरमा कार्य भइरहेको हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि श्वास प्रश्वासको कारणले तपाईको पेट फुलिरहेको हुन्छ, पेट सुकिरहेको हुन्छ। यो तपाईको आरमण हो। यो पेट फुल्ने सुक्ने आरमण त पाइयो नि। त्यो चलायमान भएको आरमणलाई हेर्न सजिलो। त्यो चलायमान भएको आरमण, त्यो पेट भनेपछि ठूलो भाग पनि हुन्छ र त्यो शरीरमा सम्बन्धित भएकोले कायानुपස්සना पनि भयो। श्वास प्रश्वासको कारणले पेट फुलेको सुकेको कार्य भएको कारण कार्य पनि थाहा भयो। पेट फुलिरहेको सुकिरहेको हेर्दै गर्दाखेरि फुलिरहेको सुकिरहेको पेट र फुलेको सुकेको जानिरहेको चित्त, त्यहाँ नाम रूप पनि छुट्टियो। त्यसपछि त्यो पेट फुलेको सुकेको भनेको केले गर्दा त भन्दाखेरि वायुले गर्दाखेरि, यानी कि वायु धातु पनि त्यहाँ समावेश भइरहेको भयो। त्यसपछि फुलेको पेट सुकेर जान्छ, सुकेको पेट फेरि फुलेर आउँछ। त्यो निरन्तर भइरहन्छ, त्यो उत्पन्न हुन्छ विनाश हुन्छ। त्यहाँ अनित्य स्वभाव पनि छ। कति सजिलो त्यो पेट हेर्नु। कति स्वभाव धर्महरू त्यसमा समावेश भएको छ। तपाईँ आफै विचार गर्नुहोस् त। स्थिर भइरहेकोलाई भन्दा पनि चलायमान आरमणलाई हेर्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। त हामीलाई त शरीरमा त्यस्तो चलायमान आरमण हैन सुरुदेखि नै हामीले पाएका छौं। त्यसैले तपाईले यो शरीरको यो चित्तको स्वभावलाई जान्नु भन्दा पहिला तपाईले पेट फुलेको सुकेको जुन प्रक्रिया छ नि, त्यसलाई मूल विषयवस्तु बनाएर आफ्नो चित्तलाई त्यही केन्द्रित बनाएर, यो चित्त त्यत्तिकै शान्त हुँदैन, यो चित्त त्यत्तिकै संयम हुँदैन। त्यो चित्तलाई त स्मृतिले बाँडेर यो पेटमा किला ठोक्नु पर्छ। जस्तै एउटा डर लाग्दो गोरुलाई, गाईलाई, भैँसीलाई तपाईले त्यो नाकमा हाल्ने त्यो डोरीलाई के भन्छ? न्याखिप भन्छ नेवारी भाषाबाट। नाकमा डोरी राखिसकेपछि त्यसलाई डोरी राखेर तानेर अनि किल्ला ठोकेर त्यहाँ बाँडिदियो भने त्यो गोरु, त्यो गाई, त्यो भैँसी, त्यो रागो कहीँ पनि जाँदैन। अब तपाईको मन त्यो रागो, त्यो गाई, त्यो भैँसी जस्तै हो, त्यो बाँडर जस्तै चञ्चल छ। त्यसलाई चाहिँ नाकमा डोरी राखेको भनेको स्मृतिले बाँडेको हो। अब त्यो किल्ला ठोकेको भनेको चाहिँ कहाँ पर्यो त भन्दाखेरि यो पेट फुलेको सुकेको जुन प्रक्रिया छ नि, त्यो भनेको चाहिँ किल्ला हो भनेर तपाईले सम्झिनुस्। त्यसपछि जति स्मृति राख्छ त्यति मात्र त्यो चल्छ के, त्योभन्दा बाहिर जाँदैन। डोरी जति हुन्छ त्यति मात्र त्यो गाई भैँसी हैन त्यो चल्छ नि त। तपाईको मन अब पेट फुलेको सुकेको, फुलेको सुकेको, यो मूल विषयवस्तु बनाएर तपाईको यो शरीरको मध्यभाग, हामी संसारमा जन्म नहुँदै गर्दाखेरि पनि संसारमा हामी आमासँगको हाम्रो सम्बन्ध, हामी जीवितमान प्राण पेटमै हुन्छ। यही पेटको माध्यमबाट यो सारा चीजहरूको निर्माण भयो। त्यसै जन्मिने बित्तिकै तपाईको नाल काटिदिन्छ नि, सबै त्यहीबाट सुरु भएको। त हाम्रो सुरु पनि त्यहीबाट हुनुपर्छ। ध्यान भावना है। त्यसपछि तपाईले फुलेको सुकेको प्रक्रियालाई चाहिँ अब निरन्तर चाहिँ स्मृति राख्दै, फुलिरहेको श्वास प्रश्वास, श्वास भित्र आउँदाखेरि पेट फुलेको हुन्छ, श्वास बाहिर जाँदाखेरि पेट सुकेको हुन्छ। यो निरन्तर भइरहन्छ। तपाईले गरेको होइन, मैले गरेको होइन, कसैले गरेको होइन। तपाईलाई हेर्दै जानुभयो भने फुल्ने प्रक्रिया छ। के को कारणले? श्वास प्रश्वासको कारणले। श्वास तान्छ त पेट फुल्छ। कसैले पेट फुलाएको पनि होइन, कसैले पेट सुकाएको पनि होइन।
यो त कारण कार्य हो। कसरी हो? श्वास भित्र आउँदाखेरि पेट फुल्यो, श्वास बाहिर जाँदाखेरि पेट सुक्यो, हैन? त यो फुलिएको सुकेको प्रक्रियालाई तपाईले स्मृति राख्नुस्। अब फुलिरहेको अवस्थामा फुल्दैछ फुल्दैछ भनेरै चाल पाउनु पर्छ। त्यही समयमा सुकेको अवस्थामा सुक्दैछ सुक्दैछ सुक्दैछ। त्यसरी फुलेको सुकेको फुलेको सुकेको प्रक्रियालाई निरन्तर हेर्दै जानुस्, होस राख्दै जानुस्, स्मृति राख्दै जानुस्। त एउटा चाहिँ तपाईलाई मैले भन्छु, आरमनमा स्मृति राख्दाखेरि आरमनलाई भाविता गर्ने विधि कस्तो त भन्दाखेरि धैर्य राखेर, त्यसपछि धैर्यता चाहिन्छ, त्यसपछि सहनशीलता चाहिन्छ, त्यसपछि निरन्तरता चाहिन्छ। यो तीनवटा गुणधर्मले कुनै पनि आरमनलाई भाविता गर्ने। आरमनलाई हेर्दै बस्दाखेरि, चाल पाउँदै बस्दाखेरि, स्मृति राख्दै बस्दाखेरि धैर्य गर्नुपर्छ, सहनुपर्छ र निरन्तरता दिनुपर्छ। धैर्यता, सहनशीलता र निरन्तरता भएन भने आरमनको यथाभूत स्वभावलाई हामीले पत्ता लगाउन सक्दैन, हामीले प्राप्त गर्न सक्दैन, अनुभव गर्न सक्दैन, तपाईलाई अनुभूति हुँदैन। त हाम्रो यात्रा त यथाभूत परमार्थको यात्रा हो। त्यसैले धैर्यता, सहनशीलता र निरन्तरता। वेदनाहरू कहिलेकाहीँ दुखेको वेदनाहरू पनि आउन सक्छ, दुखेर पनि आउन सक्छ, त्यसलाई सहनुपर्छ। लामो लामो समयसम्म पनि बस्न सक्छ। कति सहनु भनेर धैर्यताको बाँड फुटाउनु हुन्न, धैर्य गरेर बस्नुपर्छ। र त्यो आरमनलाई स्मृति निरन्तर हुनुपर्छ। फेरि कहीँ पनि छुट्याउनु हुँदैन। खोला बगे जस्तै स्मृति पनि निरन्तर बगिरहनु पर्छ। यो तीनटा गुण है योगीहरूले। तपाईले चाहिँ लेख्दा पनि हुन्छ, पछि त तपाईले लेख्दा पनि हुन्छ। यो सुनेर त्यसपछि तपाईँ फुलिरहेको सुकिरहेको फुलिरहेको सुकिरहेको फुलिरहेको सुकिरहेकोलाई हेर्दै जानुहोस्, स्मृति राख्नुहोस्। तपाईको मन बिस्तारै शान्त भएर आउँछ, शरीर पनि बिस्तारै शान्त भएर आउँछ। त्यो शान्त मन, शान्त काय चित्त हुँदै आउँदाखेरि अब तपाईले फुलेको सुकेको प्रक्रियालाई फुलेको सुकेको मात्रै नभइकन फुल्दाखेरिको सुरुको अवस्थादेखि अन्तसम्म, सुरुदेखि अन्तसम्म भनेको फुल्न लागेको पेट, फुलिरहेको पेट, फुल्न पुगेको पेट, त्यसलाई सुरुदेखि अन्त भन्छ। र सुक्दाखेरि पनि सुक्न लागेको पेट, सुकिरहेको, त्यसपछि सुक्न पुगेको पेट, त्यसलाई सुकेको सुरुदेखि अन्तसम्म भनेर भनिन्छ। अब तपाईको बिस्तारै समय, अब तपाई 1 घण्टा बस्नुभयो भने कम्तीमा 20 मिनट जति फुलेको सुकेको मात्रै गर्नुहोस्। अब 20 मिनट चाहिँ तपाईले के गर्नुहोस् त भन्दाखेरि सुरुदेखि अन्तसम्म हेर्नुहोस्। छुट्याइदिएको भाग मैले त्यस्तै गर्नुपर्छ भन्ने त छैन। तैपनि त त्यसो बीचमा त्यसो गर्नुहोस् भनेको। 3 भागमा 1 भाग चाहिँ फुलेको सुकेको गर्नुहोस्, अनि अर्को भाग चाहिँ सुरुदेखि अन्तसम्मको हेर्नुहोस्। फुलेको फुल्दैछ फुल्दैछ सुक्दैछ, फुलेको पुग्यो, फेरि सुक्दै गयो सुरुदेखि अन्तसम्म। त्यसरी हेरिसकेपछि अब बाँकी समय 1 घण्टाको 20 मिनट जतिको समय जतिलाई के हेर्ने त भन्दाखेरि पेट फुलेको सुकेको स्वभाव धर्मलाई हेर्ने। अझै मेहनत गर्ने, कोसिस गर्ने, परिश्रम गर्ने। अघि भने नि पहिला हाम्रोमा श्रद्धा चाहिन्छ। अब ध्यान भावना अभ्यास गरिसकेपछि तपाईमा चाहिँ वीर्य चाहिन्छ। के चाहिन्छ? वीर्य चाहिन्छ। वीर्य भनेको यहाँनिर वीर्य बल भनेको परिश्रम गर्ने, मेहनत गर्ने, उद्योग गर्ने, अभ्यास गर्ने। अब तपाईको चाहिँ वीर्य बल चाहिन्छ। अल्छी मानेर काम चल्दैन। अल्छीलाई त बल्छी लागिहाल्छ। बल्छी लागेपछि त सक्यो।
त्यसैले अल्छी हुनु हुँदैन। योगी साधक साधिकाहरू एकदम जागरुक, परिश्रमी, उद्योगी, उद्यमशील भएर लाग्नुपर्छ। केमा लाग्ने? आरमनमा लाग्ने। अहिले कहाँ पुगिरहेछौँ हामी? पेट फुलेको सुकेकोमा, होइन? त तपाईँ त्यही मेहनत गर्नुहोस्। के मेहनत गर्नुहोस्? त्यसको स्वभाव धर्मलाई हेर्ने मेहनत गर्नुहोस्। त्यहाँनिर स्मृति पनि छ। स्मृति त चाहिहाल्छ। स्मृति त हरेक क्षण चाहिन्छ, हरेक क्षण। स्मृति बिनाको त विपसना भावना हुँदै हुँदैन। त स्मृतिले त्यहाँ वीर्यवान भएर त्यहाँ चाहिँ हेर्ने। फुलिरहेको अवस्थामा यो पेटमा कस्तो स्वभाव, भित्रकै भित्र कस्तो स्वभाव आइरहेको छ। म तपाईँलाई भनिदिन्छु स्वभावहरू। तातो, चिसो, हलङ्गो, गरङ्गो, होइन? यस्ता तातो स्वभावहरू पनि निस्किन्छ। कहिलेकाहीँ घचटेको जस्तो, कहिलेकाहीँ तानेको जस्तो, कहिलेकाहीँ सुलुल्लो गएको, कहिलेकाहीँ सुलुल झरेको, कहिलेकाहीँ चाहिँ तह भएर आएको, कहिलेकाहीँ घुमेर गएको जस्तो, आदि इत्यादि। सबैलाई यस्तै हुन्छ भन्ने हुँदैन। एउटा योगीलाई भए जस्तो अर्को योगीलाई हुनै पर्छ भन्ने छैन। फरक फरक उनीहरूलाई स्वभाव उत्पन्न हुन सक्छ। मैले त तपाईँलाई यो भनिदिएको मात्रै हो। तर तपाईँलाई यस्तै हुन्छ भन्ने छैन। अरू तपाईँलाई स्वभाव पनि उत्पन्न हुन सक्छ। तर धातु स्वभाव भनेको चाहिँ पृथ्वी, आपो, तेजो, वायु, चारवटा धातु त धातुले यो काय बनिरहेको छ त यसमा त भइहाल्छ त्यो। त त्यो पेट फुलिरहेको अवस्थामा, सुकिरहेको अवस्थामा कस्तो स्वभावहरू मलाई भइरहेको छ तपाईले अनुभव गर्ने के। अब अनुभूति हुन्छ, तपाईलाई एक किसिमको अनुभूति हुन्छ। त्यसैले विपස්සना भावना भनेको तपाईलाई मुखले बोलेर व्याख्या गर्न सकिँदैन। त्यो त अनुभव गर्ने विषय हो नि त। यो ध्यान भावना भनेको अनुभव गर्ने विषय हो। यो वचनले मात्रै व्याख्या गरेर सकिँदैन। त्यसैले तपाईले पेटमा हेर्दै जानुस्, अनुभव गर्नुस्। तपाई आफैले ओहो यस्तो रहेछ भन्ने कुरा तपाई आफैले अनुभव गर्नुहुन्छ, हैन? त फुलिरहेको, सुकेको, फुलेको, सुकेको अवस्थामा त्यहाँ कस्तो स्वभाव आइरहेको छ। त्यो स्वभावहरू हेर्दा हेर्दै हेर्दा हेर्दै तपाईको मनमा विभिन्न कुरा खेल्न सक्छ। मनमा विचार आउन सक्छ, मनमा कल्पना आउन सक्छ, मनमा चिन्तना आउन सक्छ। त्यो आरम्भमा हेर्दा हेर्दै पेट फुलिरहेको, सुकिरहेको हेरिरहेको छु, तर मनमा त कुरा खेल्यो, मनमा त विचार आयो, मनमा त सोच आयो, मनमा त चिन्तना आयो, मन त कता कता बाहिर गयो। त्यस्तो हुन सक्छ। त्यो हुन्छ पनि त्यो सुरुमा त तपाईले पेट फुलेको, सुकेको हेर्दै गर्दाखेरि जब तपाईको मन उडेर जान्छ, बाहिर जान्छ, यता जान्छ, कल्पना, विचार, चिन्तना त्यस्तो आउँछ भने तपाईले पेटमा फुलेको, सुकेकोलाई हेरिरहनु पर्छ भन्ने छैन। तपाईको मन बाहिर गयो भने तपाईले बाहिर गएको मनलाई नै समाउने। पहिला यहाँ पेट छ, हैन? यहाँ मन बाहिर गइरहेको छ। यसरी तपाईको यहाँ छ पेट, मनमा, यो मनमा सुत्त ल्याएर यसमा समाउन ल्याउने। यो बाहिर गएको मनलाई बाहिर गयो, बाहिर गयो भनेर 2-4 पल त तपाईले चाल पाइदिइसकेपछि बाहिर गएको मन बिलाएर जान्छ। त्यो बिलाएर गइसकेपछि त्यो मनलाई फेरि कहाँ ल्याउने? फेरि पेटमा ल्याउने। पेटमा के भइरहेको हुन्छ? फुलिरहेको, सुकिरहेको, फुलिरहेको, सुकिरहेको, फुलिरहेको, सुकिरहेको। त्यसरी हेर्दै गर्दाखेरि फेरि फेरि मनमा विचार आउन सक्छ, कल्पना आउन सक्छ, चिन्तना आउन सक्छ। त्यसरी आयो भने तपाईले चिन्तना आएको मनलाई पनि चिन्तना आयो, कल्पना आएको मनलाई पनि चिन्तना आयो, विचार आएको मनलाई विचार आयो। कहिलेकाहीँ त्यो पेटमा हेर्दै गर्दाखेरि चाहिँ दिक्क लागेर आउन सक्छ। त दिक्क लागेर आएको मनलाई पनि दिक्क लाग्दैछ, दिक्क लाग्दैछ, दिक्क लाग्दैछ। मनमा अल्छी पनि लागेर आउन सक्छ। मनमा अल्छी लाग्यो भने अल्छी लाग्दैछ, अल्छी लाग्दैछ। त्यो पेटलाई हेर्दै गर्दाखेरि जस्तो जस्तो स्वभाव तपाईको मनमा उत्पन्न भइरहेको छ त्यो स्वभावलाई पनि तपाईले चाल पाउनु पर्छ, चाल पाइदिनु पर्छ उपासक उपासिकाहरू। अनि फेरि त्यो
मन बाहिर गएको चिजहरूलाई, मनका आरमणहरूलाई चाल पाइसकेपछि फेरि त्यो स्मृति चाहिँ पेटमा ल्याउने। पेटमा चाहिँ जहिले पनि फुलिरहेको सुकिरहेको प्रक्रिया त निरन्तर भइरहन्छ। त्यो कल्पना पो बिलाएर गयो, त्यो चिन्तना पो बिलाएर गयो, त्यो सोच पो बिलाएर गयो। त त्यहाँ के पनि हेर्न नपाइसकेपछि तपाईँले अब के गर्नु पर्यो? मनलाई कहाँ ल्याउनु पर्यो? पेटमा ल्याउनु पर्यो। पेट चाहिँ त्यति बेला के भइरहेको हुन्छ? फुलिरहेको हुन्छ, सुकिरहेको हुन्छ, फुलिरहेको हुन्छ, सुकिरहेको। त फेरि फुलिरहेको सुकिरहेको। यदि मनको आरमणहरू उत्पन्न हुँदैछ, विनाश हुँदैछ, मनमा चाहिँ कल्पना आउँदैछ, त्यो पनि हराएर गयो, विचार आउँदैछ, त्यो पनि हराएर गयो, त पेटमा आइरहनु पर्छ भन्ने हुँदैन। त पहिला तपाईँले मनका आरमणहरू सबैलाई चाल पाइसकेपछि अब मनका आरमणहरू छैनन् भने अब तपाईँले त्यो मनलाई चाहिँ कहाँ ल्याउने? पेटमा ल्याउने। अनि पेटमा फुलेको सुकेको, फुलेको सुकेको, त्यसलाई निरन्तर हेर्ने। अब त्यो समय हुँदै जाँदाखेरि तपाईँले मनका स्वभावहरूलाई पनि तपाईँले हेरे जस्तै, जाने जस्तै, स्मृति राखे जस्तै, उनीहरूको स्वभाव कस्तो छ त्यसलाई पनि जानिसकेपछि अब तपाईँले पेट फुलिरहेको सुकिरहेको हेर्दै गर्दाखेरि यो शरीरमा, यो कायमा कहीँ कतै आरमणहरू उत्पन्न हुन्छ। छोएको जस्तो, शरीरमा कहीँ तरङ्ग भएको जस्तो, शरीरमा केही बगेको जस्तो, शरीर चाहिँ गरुङ्ग भइरहेको जस्तो, टिक्का भइरहेको जस्तो, कहिलेकाहीँ शरीर चाहिँ हल्का भएको जस्तो, हैन? कहिलेकाहीँ यो शरीर त क्या रोमाञ्चिक भएको जस्तो हुन्छ कि त्यो शरीरमा त्यस्तो आरमणहरू उत्पन्न हुन्छ। त पेटलाई हेर्दै गर्दाखेरि त्यस्तो आरमणहरू आयो भने ती आरमणहरूमा स्मृति राख्ने। उत्पन्न भएको स्वभावलाई मात्रै हेर्ने विपस्सना भनेको होइन भने तपाईँको मूल विषयवस्तु पेट छ। पेट फुलिरहेको सुकिरहेकोमै मन राखेर फुलिरहेको सुकिरहेकोलाई हेर्दै बस्ने। यदि त्यसरी फुलिरहेको सुकिरहेको हेर्दै गर्दाखेरि शरीरमा कहीँ कतै छोएको जस्तो हुने बित्तिकै त्यसलाई चाल पाइहाल्नुपर्छ। छोएको जस्तो भयो भनेर नि मनैले ठ्याक्कै होस राखिदिनुपर्छ। कहीँ तरङ्ग जस्तो आयो भने त्यसलाई पनि चाल पाइदिनुपर्छ। शरीरमा जे हुन्छ त्यसलाई मात्रै चाल पाउने। यदि शरीरमा केही पनि त्यस्तो चाल पाएको छैन भने तपाईको मूल विषय पेट फुलेको सुकेको प्रक्रियामा नै तपाईँ फर्केर फुलेको सुकेकोलाई हेर्दै, चाल पाउँदै, स्मृति राख्दै, भाविता गर्दै बस्ने। त्यसपछि समय हुँदै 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 जाँदाखेरि तपाईको शरीरमा खुट्टाहरू दुखेर आउन सक्छ। क्वाट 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 दुखेर आउन सक्छ। तर यो वेदनाहरू आउँदाखेरि चाहिँ अलिकति तपाईलाई धैर्यता बढी चाहिन्छ, अलिकति तपाईलाई सहनशीलता बढी चाहिन्छ। किन त भन्दाखेरि वेदना भनेको त दुःख हो नि। त्यो दुःख वेदनाहरू आयो भने तपाईलाई गाह्रो हुन्छ। तर स्मृति राख्दै जाने हो भने जस्तो सुकै गाह्रोलाई पनि सहेर, धैर्य राखेर, स्मृति राखेर जान सकिन्छ। मानौ अहिले तपाईको चाहिँ घुँडा दुखेको छ, खुट्टा दुखेको छ, खुट्टाहरू कट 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 दुखेर आयो भने तपाईँ चाल पाइहाल्नुहोस्। कट कट दुखेर आएकोलाई कसरी दुखेर आएको छ त्यो चाल पाउनुहोस्। चाल पाउँदाखेरि त्यो वेदना झन्झरी दुखेर आएको जस्तो हुन्छ। मेरो भावना नहटेसम्म हामीलाई दुखेर आउँछ के धेरै चिज दुखेर आउँछ। त्यसैले मेरो खुट्टा दुख्यो, मेरो घुँडा दुख्यो नभनिकन तटस्थ मध्यस्थ साक्षी भावमा त्यो वेदनालाई हेर्ने गर्नुहोस्, स्मृति राख्ने गर्नुहोस्। तटस्थ मध्यस्थ र साक्षी भावमा मात्रै के भइरहेको छ त्यो मात्रै हेर्ने। मेरो खुट्टा दुख्यो, मलाई दुख्यो भनेर तपाईले मनमा धारण नगर्नुहोस्। मानौ अरू कुनै चिजहरू त्यो स्वभावहरू भइरहेको जस्तै गरेर हामीले त्यो वेदनालाई हेर्नुपर्छ। ओहो भन्दै मेरो खुट्टा दुख्यो, मेरो भन्ने बित्तिकै त्यहाँ धेरै दुखाइ बढी हुन्छ।
मेरो भन्ने त्याग्नु भयो भने त्यहाँ दुखाइ त हुन्छ, तर तपाईँलाई सहन गाह्रो हुँदैन, सहन सजिलो हुन्छ। त्यो वेदनाहरू कतकत कसिएको, तम्म परेको होइन, त्यहाँ त वाल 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 त्यो वेदनाभित्र तपाईँले यति चिजहरू त्यहाँ तपाईँ भित्र गएर हेर्नुभयो भने यति चिज त्यहाँ भेटिन्छ। बाबा, त्यहाँ उत्पन्न भएर विनाश भएको, उत्पन्न भएर विनाश भएको, त्यहाँ वाल वाल चलेको होइन, त्यहाँ चाहिँ तातेको, ढिक्का परेको, अहिले खुट्टा नै फुट्ला जस्तो, अहिले चलाउन मन लाग्यो, चलाउन मन लाग्यो भनेर चाल पाइदिनुपर्छ। म त सक्दैन, अब त म उठ्छु भन्ने मन पनि आउन सक्छ, तर योगीले उठ्नु हुँदैन। विपस्सना ध्यान भावना अभ्यास गर्दाखेरि वेदना भनेको योगीहरूको कल्याण मित्र रे। त्यसैले तपाईँले खुट्टा हल्लाइदिनु भयो, तपाईँ उठ्नुभयो भने त कल्याण मित्र त हराउँछ त। जसले तपाईँलाई ज्ञान दिन आएको छ उसैलाई तपाईँले भगायो भने तपाईँको विपस्सनाको के अर्थ भयो? खोइ अनुभव गरेको, खोइ अनुभूति भएको। त्यसैले वेदनाहरू उत्पन्न हुने बित्तिकै स्मृतिले साँची भाव, तटस्थ भाव, मध्यस्थ भावमा बसेर तपाईँले वेदनालाई हेर्दै बस्ने। जबसम्म त्यो वेदना रहिरहन्छ तबसम्म तपाईँले हेर्दै बस्ने। त्यसको भित्र गएर हेर्ने। त्यो भित्र त तपाईँले हेर्दाखेरि बाहिर चाहिँ टम्म परेको, ठिक्का परेको जस्तो हुन्छ, तर भित्रभित्र धेरै कुराहरू उत्पन्न भएर विनाश भएर गएको तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यसरी तपाईँले वेदनालाई चाहिँ हेर्नुपर्छ। वेदनाहरू हेर्दै गर्दाखेरि तपाईँको मनमा चाहिँ ओहो सक्दैन, यस्तो भयो उस्तो भयो भनेर मनमा कुरा पनि खेल्न सक्छ। पेटमा हेर्दै गर्दाखेरि तपाईँको मनमा कुरा खेल्छ नि, हो त्यसरी नै त्यो वेदनामा हेर्दै गर्दाखेरि पनि तपाईँको मनमा कुरा खेल्न सक्छ। मनमा कुरा खेल्यो भने मनमा दिक्क लाग्न सक्छ, मनमा दिक्क लाग्यो, ओहो कति हेर्नु, अल्छी लाग्यो। यस्तै गरी तपाईँले मनका स्वभावहरूलाई पनि चाल पाउँदै जाने र वेदनाका स्वभावहरूलाई पनि चाल पाउँदै जाने, स्मृति राख्दै जाने। त्यसलाई निरन्तरता भनिन्छ कि त्यो निरन्तरता नभइकन तपाईँले विपस्सना भावनामा तपाईँले चाहिँ सफलता हासिल गर्न सकिँदैन। खोलामा पानी बगे जस्तै निरन्तर बगिदिनुपर्छ। स्मृति निरन्तर यसरी नै बगिदिनुपर्छ, अनि मात्रै तपाईँले वेदनाहरूको यथार्थ स्वभावलाई जान्नुहुन्छ। कुन बेला वेदनाले तपाईँलाई ज्ञान दिन्छ भन्नै सकिँदैन। त्यसैले चाहिँ हरेक क्षण स्मृतिवान भएर बस्नु नै योगीहरूको एउटै मात्र कार्य हो। जुनसुकै समयमा पनि वेदनालाई हेर्दै गर्दाखेरि हामीले ज्ञान देख्न सक्छ, ज्ञान उत्पन्न हुन सक्छ। त्यसैले हाम्रो स्मृति छुट्टेकै बेलामा ज्ञान उत्पन्न भएर गयो भने त हामी त हानिमा पर्यौँ नि। जसको लागि त्यत्रो दुःख भोगेर हामीले भाविता गर्दै गरेको त्यसको त फल त सक्यो त। त्यसैले कुनै पनि बेलामा ज्ञान उत्पन्न हुन सक्छ। त्यो ज्ञानलाई प्राप्त गर्नको निमित्त हर हमेशा तपाईँ स्मृतिवान भएर बस्नुपर्छ। कुनै पनि आरमणले तपाईँलाई ज्ञान दिन सक्छ, चाहे सुख वेदनाले होस्, चाहे दुःख वेदना होस्, चाहे नसुख नदुःखले होस्, चाहे पेट फुलेको सुकेकोले होस्, चाहे त्यो मनमा उत्पन्न भएका आरमणहरूले होस्, कुनै पनि आरमणले तपाईँलाई ज्ञान दिन सक्छ। त्यसैले हर हमेशा हामी स्मृतिवान भएर बस्न सक्यो भने मात्रै त्यो ज्ञानलाई च्याप्प समाउन सकिन्छ कि नत्र भने त घाटा पर्छ। त्यसैले स्मृति राख्दै जानुहोस्, धैर्य गर्दै, सहनशीलता, धैर्यता र निरन्तरता, यो तीनवटा विषयवस्तुहरूलाई चाहिँ अगाडि सारेर एउटा आरमणलाई हामीले हेर्ने। दुःख वेदनामा पनि सहनशीलता, धैर्यता, निरन्तरता, सुख वेदनामा पनि सहनशीलता, धैर्यता, निरन्तरता, नसुख नदुःख वेदनामा पनि सहनशीलता, धैर्यता, निरन्तरता, शरीरमा उत्पन्न भएका आरमण र मनमा उत्पन्न भएका आरमण र पेट फुलिरहेको सुकिरहेको प्रक्रियामा पनि सहनशीलता, धैर्यता, निरन्तरता। त्यसपछि त तपाईँको यो
शरीर र मन त एकाग्र भएर आउँछ, शान्त भएर आउँछ, त्यसलाई समाधि भन्छ उपासक। त शरीर र मन शान्त भएपछि जसरी पानी हामीले कुनै पाडोमा राखेर त्यो पानी चलिरह्यो भने हामीले यथार्थ स्वभाव आफ्नो अनुहार देख्न सकिँदैन। जब त्यो पानी शान्त हुन्छ तब हामीले आफ्नो अनुहार यथार्थ रूपमा त्यो पानीमा देख्न सकिन्छ। त्यसरी नै यो शरीर र यो मन चञ्चल भएसम्म, हलचल भएसम्म हामीले यो शरीर र मनको यथार्थ स्वभाव, जसलाई काय चित्त स्वरूप भन्छ, रूप, त्यसको मुहार कस्तो छ, त्यो न म यस्तो छ, तपाईँ त्यस्तो छ। अब यो शरीर र यो चित्तको रूप कस्तो छ, उसको स्वरूप कस्तो छ, त्यसको त्यो जान्नको निमित्त त तपाईँले शरीरलाई पनि शान्त, मनलाई पनि शान्त गर्नुपर्छ। त्यसरी गरिसकेपछि तपाईँले स्मृति राख्दै जानुभयो भने यो शरीरको स्वभाव कस्तो छ, यो मनको स्वभाव, यानि कि शरीर र मनको स्वरूप कस्तो छ, तपाईँले स्पष्ट देख्नुहुन्छ। मैले खुसुक्क भनिदिइहाल्छु, यो शरीर म मेरो भनिरहेको शरीर त म भन्ने, मेरो भन्ने त कतै छैन त। मात्र नाम र रूप, रूप भनेको शरीर, नाम भनेको चाहिँ चित्त। नाम र रूपको प्रक्रिया मात्रै छ यहाँ, त्यो पनि स्थिर छैन। त्यो पनि कस्तो छ, उत्पन्न हुने विनाश हुने, उत्पन्न हुने विनाश हुने, उत्पन्न हुन विनाश हुने। त्यो उत्पन्न विनाश अनित्य भएको कारणले नै दुःख भएको हामीलाई, हैन त। हामी सुख चाहने मान्छेलाई दुःख भएको भनेको आफूले भने जस्तो नभएको होइन। शरीरमा कहीँ कतै पनि आफूले भने जस्तो म मेरो भनेर टपक्क टिपेर लिने कहीँ पनि तपाईँले शरीर र मनमा तपाईँले भेटाउनुहुन्न। यो शरीर, यो मनको स्वभाव, स्वरूप भनेको अनित्य, दुःख, अनात्मा हो। विमलो बन्देको अनुहार यस्तो छ। यो काय, यो चित्त, यानि कि नाम रूपको मुहार कस्तो छ, अनित्य छ, दुःख छ, अनात्मा छ। ध्यान भावनाबाट अनि मात्रै तपाईँले चिनिन्छ। अनुहार मेरो देखेपछि न सबैले चिन्छ। अनुहारै देखेको छैन भने त अन्दाज मात्रै गर्ने हो। अन्दाजले विपස්සना चल्दैन। विपස්සना त यथाभूतले चल्छ, हैन। त्यसैले चाहिँ यो शरीरलाई हेर्दै जाने, यो मनलाई हेर्दै जाने, र उसको फेस, अनुहार कस्तो छ त, अनित्य, दुःख। एउटा आएर मनले तपाईँले त्यो स्वभाव धर्महरूलाई स्वरूप भन्छ। त्यो स्वरूप तपाईँले देखाएर जान्छ। के होइन भने अनित्य देखाएर जान्छ, के होइन भने दुःख देखाएर जान्छ, के होइन भने अनात्मा स्वभावलाई देखाएर जान्छ। एउटा न एउटा स्वभाव तपाईँलाई देखाउँछ। तीनवटा चिजमा तपाईँले एउटा मात्र पाए पनि बिस्तारै एउटा अनित्य पायो भने दुःख पनि अनात्मा पनि तानेर आइहाल्छ। तपाईँले अनात्मा स्वभाव देख्नुभयो भने यो अनित्य र दुःख पनि तानेर आइहाल्छ। तीनवटामा एउटा मात्र देखे पनि तीनवटै तानेर आइहाल्छ। एउटै स्वभावमा त्यो मिसिन आइहाल्छ। त तपाईँले शरीरमा हेर्नुहोस् र तपाईँले चाहिँ मनमा हेर्नुहोस्। यस्तो अनित्य, दुःख, अनात्मा स्वभावलाई तपाईँले बिस्तारै पाउँदै जानुहुन्छ। समाधि भइसकेपछि, त्यो स्वरूप भएपछि, ओहो के छ र, यो त कारण कार्यको धर्म हो। यो त नाम रूपको अनित्य, दुःख, अनात्मा स्वभाव हो। म मेरो भन्ने कहाँ छ र। उत्पन्न भइरहने, विनाश भइरहने, तत्क्षणमै उत्पन्न भने विनाश हुने, दुःखै दुःख छ त। ध्यान भावना गर्दा गर्दै त्यो मैले भनेर तपाईँले मानेको होइन कि, त्यो विपස්සना ध्यान भावना गर्दै त्यो आरमणहरूलाई हेर्दै अनुभव गर्दै त्यस्तो अनुभूति भएर आउँछ कि अनित्य, दुःख। भित्रबाट त्यो आवाज आउँछ कि, आवाज भएर मैले बोले जस्तो आउने होइन नि, फेरि अनुभव भएर आउँछ भनेको कि। फेरि आवाज त आएन त भन्थे म ध्यान बसेर भन्नु होला, त्यसो होइन। भित्रबाट तपाईँले चाहिँ अनुभव भएर आउँछ कि। जस्तै आगोलाई छोएपछि हामीलाई पोल्छ नि,
पोलेपछि त्यो के भयो, पोलेको अनुभव भएन त्यतिकै। पानीले छोएपछि चिसो हुन्छ, आगोले छोएपछि तातो हुन्छ। ढुङ्गा हातमा राख्यो गरौँगो हुन्छ, त्यतिकै अनुभव हुन्छ। हो त्यसरी नै अनुभव हुने, त्यो त पक्का छ नि। त्यो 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 अनुमान गरेको होइन, त्यो पक्का। त्यसले भगवान बुद्धको हरेक विषयवस्तु उहाँ उसपल भगवान बोल्नु, जे कुरा बोल्नुभयो भने त्यो अनुभवले बोल्नुभयो। त्यसैले भगवान बुद्धको धर्म भनेको चाहिँ अनुभव गर्ने विषय हो कि भनेर मात्रै साध्यै हुँदैन। त अभ्यास गर्दै भाविता गर्दै जानुभयो भने तपाईँलाई आफैलाई अनुभूति हुने हो कि अरूले अनुभव गराउने पनि होइन, आफैले गर्नुपर्ने। फेरि त स्वज्ञानले देख्नुपर्ने भगवान बुद्धको शिक्षा। अरूले कति देखाउँदाखेरि पनि देख्दैन, आफूले नै अनुभव गरेपछि, आफैले हेरेपछि देखिने हो यो त। त्यसैले विपश्यना भावना पनि मैले जति सुकै भने पनि जुन अनुभवहरू तपाईँले गर्नुपर्ने हो त्यसलाई म दिन सक्दैन। म मात्र तपाईँलाई निर्देशन मात्र गर्न सक्छु, अनुभव गराउन सक्दैन, अनुभूति गराउन सक्दैन। त्यो त तपाईँ आफैले गर्नुपर्छ। त्यो कसरी गर्ने? भाविता गर्दै गर्ने। त्यसैले पेट फुलेको सुकेकोलाई हेर्दै गर्दाखेरि शरीरमा भएको आरमणहरूलाई पनि यथाभूत रूपमा हेर्ने, मनमा उत्पन्न भएका आरमणहरूलाई पनि यथाभूत रूपमा हेर्दै स्मृति राख्दै धैर्य गर्दै, धैर्यता, सहनशीलता, निरन्तरता त्यसरी चाहिँ राख्दै तपाईँले चाहिँ जस्तो उत्पन्न भयो त्यस्तैलाई मात्रै चाल पाउने। तपाईँले कल्पना गरेर, तपाईँले अनुमान गरेर, तपाईँले सोचेर, चिन्तन गरेर कुनै पनि चिज तपाईँले त्यहाँ चाहिँ त्यो चाल पाउने होइन। जस्तो उत्पन्न हुन्छ, विपश्यना भनेको स्वभावतः उत्पन्न भएकोलाई जान्ने, बुझ्ने, भाविता गर्ने अभ्यास हो। पेट फुलेको सुकेको पनि तपाईँले गरेको हो होइन, मैले गरेको हो होइन, त्यो यथाभूत रूपमा उत्पन्न भएको हो नि। हो त्यसरी पेट यथाभूत रूपमा उत्पन्न भए जस्तै शरीरमा पनि त्यसरी नै यथाभूत रूपमा उत्पन्न भएका आरमणहरूलाई टिप्ने, स्मृति राख्ने, समाउने र त्यसको स्वभाव के हो त्यो जान्ने र मनमा अनुभव गर्ने, अनुभूति गर्ने। आहा कति राम्रो यो विधा। त्यही व्यक्तिले मात्रै जीवनको यथार्थलाई उसले बुझेको हुन्छ, जीवनको स्वभावलाई उसले जानेको हुन्छ। ओहो कति राम्रो, कति सुन्दर विधा। यस्तो विधालाई हामीले अभ्यास गर्न पाइरहेका छौँ भनेर श्रद्धा चित्तदेखि लिएर प्रज्ञासम्मको यात्रा तपाईँले गर्न सक्नुभयो भने तपाईँको विपश्यना भावना गरेको सफल भयो, विपश्यना भावना गरेको आनिसंस पायो, विपश्यना भावनाले अनुभव भयो, विपश्यना भावनाको अनुभूति भयो। त अनुभूति भयो भने अनित्य, दुःख, अनात्मा स्वभावलाई तपाईँले जान्नुभयो भने त्यसलाई प्रज्ञा उत्पन्न भएको, यानि कि बोध भएको भन्छ। र भित्रबाट त्यो एउटा एक प्रकारको अनित्य, दुःख, अनात्माको बोध भएर आउँछ, त्यसलाई ज्ञान भन्छ। ध्यान बसेर ज्ञान खोइ कहिले पाउने, खोइ के हो ज्ञान भनेर कति मान्छेले प्रश्न पनि गर्छ। त्यो त भित्रबाट अनुभव भएर तपाईँले कमाउनु पर्ने सम्पत्ति मैले दिने हो र। ध्यान भावना भने कसैले कसैलाई दिनै सक्दैन, त्यो आफैले अनुभव गरेर आफैले कमाउनु पर्ने सम्पत्ति हो त्यो। त्यसैले अभ्यास गर्नुहोस्, प्रयास गर्नुहोस्, सक्नुहुन्छ। सबैले सक्छन्। पहिलाका बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्धले पनि यही मार्ग अपनाएर ज्ञान लाभ गरेर गए। अहिले हामी अभ्यास गर्दैछौँ, हामी पनि लाभ गर्छौँ र पछि आउनेले पनि यो अभ्यास गर्छन् भने उनीहरूले पनि लाभ गर्नेछ। तौपासको अब मुख्य विषयवस्तु पेटमा चित्त राखेर लामो श्वास लिनुहोस् र अब आफ्नो शरीरलाई हेर्नुहोस्। शरीरमा हामीले आसन व्यवस्थापन गरे जस्तो शरीर मिलिरहेको छ कि छैन त्यसलाई पनि हेर्नुहोस्। त्यसपछि आफ्नो मन चित्तलाई पेटमा राख्नुहोस् र फुलेको सुकेको प्रक्रियालाई हेर्दै एकैछिन अगाडि बढ्नुहोस्। मैले साधु नभनेसम्म आँखा पनि नखोल्नुहोस्, शरीर पनि नचलाउनुहोस् र तटस्थ, मध्यस्थ र समता भावले पेटदेखि लिएर मनकोदेखि लिएर शरीरको जुन सुकै आरमणहरू उत्पन्न भएर आउँछ त्यस्तोलाई चाल पाउँदै अगाडि जानुहोस्।
ल साधु साधु साधु। उपासक उपासिकाहरू, साधक साधिका योगीहरू, अब ध्यान भावनाको समय सकिसकेको हुनाले अब बिस्तारै हात खुट्टालाई चलाउँदाखेरि हात खुट्टा चलाउन मन लागेको चित्तदेखि लिएर हात खुट्टा चलाएको बिस्तारै स्मृति राख्दै होस राख्दै हात खुट्टालाई चलाउने। त्यसरी हात खुट्टालाई चलाउने कोसिस गर्दाखेरि तपाईहरुको हात खुट्टा कस्तो अवस्थामा छ त्यसलाई पनि चाल पाउनुस्। ढिक्का भइरहेको छ, गरुङ्गो भइरहेको छ, कडा भइरहेको छ, दुखिरहेको छ आदि इत्यादि जस्तो स्वभावहरू छन् त्यो स्वभावलाई पनि चाल पाउँदै बिस्तारै खुट्टालाई अब बिस्तारै हल्लाउनुस्, चलाउनुस्। र त्यसरी हात खुट्टाहरू चलाउँदाखेरि तपाईको पूर्ण रूपमा वेदनाहरू निरोध भएर गइसकेको छैन भने तपाईले त्यो खुट्टालाई बिस्तारै हल्का चलाइदिँदाखेरि त्यो वेदनाहरू झुलुल्ल सबै विनाश भएर गएको पनि तपाईले चाल पाउनुहुन्छ। ती सम्पूर्ण त्यो वेदनाहरूलाई अन्तिमसम्म तपाईले चाल पाउँदै एकछिन त्यो चाल पाउँदै बस्ने। एकैचोटि छात्त गरेर तपाईले त्यो हात खुट्टालाई चलाउनु हुँदैन। त्यसरी चलाइसकेपछि बिस्तारै त्यो बिलाएर गएको झुलुल्ल बिलाएर गएको त्यो सबैलाई चाल पाइसकेपछि अब तपाईको खुट्टा शान्त हुन्छ, त्यसपछि हात पनि शान्त हुन्छ, अनि मात्रै तपाईले हात खुट्टालाई बिस्तारै चलाउनुस् हैन। त्यसरी चलाइसकेपछि तपाईले अब आँखा खोल्दाखेरि पनि आँखा खोल्न मन लागेको चित्तलाई देखि आँखा खोलेकोलाई सम्म बिस्तारै चाल पाउँदै आँखालाई पनि खोल्नुस्। त्यसरी खोलिसकेपछि अब लामो श्वास लिनुस्, त्यसपछि हातलाई मोल्नुस्, यसो गर्नुस्, अलिकति यसो राखेर यो फ्रेस भन्नुस्। त्यसपछि कस्तो भित्री र बाहिरी संसार स्वभाव, भित्री लोक र बाहिरी लोक कति अन्तर छ भन्ने कुरा तपाईले अनुभव गर्नुभएको हुनुपर्छ उपासक उपासिकाहरू। आजलाई हामी यति नै गरौँला उपासक उपासिकाहरू। सबैले आज ध्यान बसिदिनु भयो, तपाईहरु सबैलाई धेरै धेरै साधुवाद छ। र अन्तमा एउटा चाहिँ अनुरोध गरे, हाम्रो देशमा गरिरहेको आज 495 भाग पुग्यो। 500 भाग पुग्दाखेरि हामी तपाईहरुको अनुभवहरूलाई समेटेर एउटा भिडियो बनाउने छौं। तपाईहरुले आफूलाई लागेको अनुभवहरू अहिले साँझ पनि हामीले ध्यान पनि बसिरहेका छौं, बिहान हामीले देशनाहरू सुनिरहेका छौं। यो देशना यो ध्यान भावनाको विषयमा अनुभवहरू तपाईहरुले अरूको लागि प्रेरणा होस् हैन, अरूको लागि पनि ध्यान भावना गर्नको निमित्त, धर्म देशना सुन्नको निमित्त एउटा चाहिँ प्रेरित गरोस्, प्रेरणा मिलोस् भन्ने हिसाबले त्यो चाहिँ पब्लिक रिभ्यू भनेर चाहिँ एउटा भिडियो बनाउने पहिला पनि बनाइसकेको 450 भागमा है। पहिला पठाउनेहरूले पनि पठाउँदा पनि हुन्छ र नपठाएकाहरूले अहिले त म पठाउँछु भनेर तपाईले चाहिँ एउटा मनमा दृढ संकल्प लिएर पठाउँदाखेरि राम्रै हुन्छ, त्यो आशामा छौं है। र अन्तमा अब पुण्यानुमोदन गर्नुपर्ने समय आएको छ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्तवीर पन्थे श्रद्धेय स्याडो उपनिता विमर्श लगायत सम्पूर्ण गुरुजनहरूमा, देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ होस्। र योगी साधक साधिका प्रत्यक्ष अप्रत्यक्ष ध्यान भावना गर्नुहुने सम्पूर्ण योगी साधक साधिकाहरूमा पनि यो पुण्यको आनुभावले मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं
सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मे हि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।